बाँदरले क्वाक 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 गर्छ। त्यो घ्वाक घ्वाक 4-5 खालको हुन्छ। घ्वाक घ्वाक गऱ्यो भने छेउमा आइज भने अध्ययन गर्दा मैले देखेँ। क्वाक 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 गऱ्यो भने बढ्ता होइन पछार्छु भने। मैले उहाँहरूको हेरेर लेखे होइन, यी बाँदरका भाषासँग उहाँहरू मिल्नु भएको हो, कुरो यति मात्रै। अनि त्यहाँ चाहिँ बाँदर कहिले बाँदर विकास भएर मान्छे भएका थिए, अनि यी मान्छे विकास भएर बाँदर भएका चाहिँ तिमीले कहिले देखेनौ? अलिकति अश्लील पनि त भयो भन्ने साथीहरूको कमेन्ट छ। अब बाँदरले कट्टु लाग हुँदैन, लेख्दा लेख्दै पनि हाम्रो समाजको प्रतिबिम्ब कता न कता भयो, तर त्यो मैले जानेर गरे होइन। अब बाँदरको त्यो छ मिल्छ त अब मेरा बाउको के लाग्छ? हेडु कस्तो फटा हुँदो रहेछ भने मसँग एकजना साथी गएको थियो, एक दिन अगाडि आएर ठाडो उभिएर गालामा चढ्याम्म दियो। जसले पनि बाँदर रिसाएर भन्दा के हुन्छ नि, कस्तो चोर समयको के दोष? अनि समय भन्छ मलाई गाली गर्छ, ऊ फटाइ गर्छ। हामीले गइराखेको बाटो यात्रा बदलेनौँ भने यात्रा सिद्धिन्छ। र यो बाँदर समाजको पनि यदि यो बाटो कन्टिन्यू भयो भने यसको यात्रा सिद्धिन्छ। बनकालीमा भएको बाँदरले उता गुहेश्वरीमा भएको बाँदरलाई छेर्नै दिँदैन। संविधान बनाउँदा देखेकै छ हामीले। तिनै औँस्याभित्र गोविन्द कुसुम पनि कुइनु भो, म पनि कुइएँ, अमरजी पनि कुइनु भो, रमेशजी पनि कुइनु भो, खगेन्द्र प्रसाईजी पनि कुइनु भो, हामी यहाँ भएका सबै कुइया छौँ। आफूलाई लागेको कुरो मजाले लेख्नु भने उपन्यास हो। त्यसैले समीक्षकले के भन्छन् भन्ने कुराबाट निर्धक्क नडराई लेख्ने गर्छु म। त्यो उनले भने जस्तो उसले भने जस्तो मैले लेख्ने भए म किन हुन्थेँ? त्यसकारण आलोचना गर्नेलाई पूर्ण स्वतन्त्रता, मरुन्जेल आलोचना गर्नुपर्छ, लेख्नेले आफ्ना विचारले लेख्नुपर्छ भन्ने म मान्यता राख्छु। 40 वर्ष यताउता फर्किएर राजनीति हेर्दा, कहिले विद्यार्थीतिर फर्किएर तिनका अनुहार हेर्दा, कहिले गाउँमा जाँदा गरिबका अनुहार हेर्दा, कहिले यो 40-50 वर्षदेखि सिंहदरबारका महानायकहरूले अब सम्पूर्ण देशका समस्या सिद्धिन्छन् भनेका सुन्दा हेर्दा मेरा दिमागमा एउटा कुरा आयो, जो मेरो प्रस्तावना थियो। त्यो प्रस्तावना यो पेज नम्बर 124 छ। त्यही प्रस्तावना मेरा दिमागमा थियो, त्यो जस्ताको तस्तै राखेको छु। त्यसको मैले उपन्यास लेखेँ। त्यो के हो भन्दाखेरि धरतीमा ज्ञानलाई पनि कहिल्यै सहजता छैन। उसले एउटा विडम्बनाको सामना गर्नुपर्छ सधैँ। त्यसले कहिले अज्ञानताको रोगसँग जुझ्नुपर्छ, कहिले अन्धविश्वाससँग पराजित हुनुपर्छ। जब ज्ञानले अज्ञानता र अन्धविश्वाससँग पराजित हुनुपर्छ, त्यसले वर्तमानलाई गुमाउनुपर्छ र भविष्यलाई अँध्यारोमा बन्द गर्नुपर्छ। जब वर्तमान अतीतमा कठ्याङ्ग्रिन्छ, नयाँ मान्यताहरू जन्मिन सक्ने परिस्थितिको त अन्त्य नै हुन्छ। अनि अतीतमा कठ्याङ्ग्रिएको वर्तमानलाई तीखे ध्यानी ठाडेहरू जस्ताले आफ्ना मुठ्ठीमा बन्द गर्छन्। जसरी ताजा वस्तुहरू कुहिएपछि अंशाहरू जन्मिन्छन्, मूल्यहीन समाजमा उदय भएका पात्रहरू पनि तिनै अंशा जस्तै हुन्छन् र तिनले अरू कसैलाई सधैँ हुन दिँदैनन्। आफूसँग अरूलाई पनि सडाउँछन्, गलाउँछन्। ध्यानी तीखे ढाडे तिनै अंशिया हुन्। तिनै अंशियाभित्र गोविन्द कुसुम पनि कुइनु भो, म पनि कुइएँ, अमरजी पनि कुइनु भो, रमेशजी पनि कुइनु भो, खगेन्द्र प्रसाईजी पनि कुइनु भो, हामी यहाँ भएका सबै कुइया छौँ। यो उपन्यास मैले त्यत्तिका लागि लेखेँ। प्रश्न कति मात्रै हो? अब त्यसो गर्दाखेरि म के मात्रै भन्न चाहन्छु भने यो समाज कहाँ देख्न सकिएला? अब मान्छेलाई त परीक्षण गर्न गाह्रो छ। म तिमीलाई हेर्छु, तिम्रो प्रवृत्ति कस्तो रहेछ भनेर टुँडी खेलमा म हेर्न जान पाउँदिनँ। त्यस कारण यो बाँदर समाजमा हेऱ्यो भने बढी प्रतीकात्मक हुन्छ भनेर मैले 5 वर्ष अगाडिदेखि अध्ययन थालेँ। तल पतलैयाका जङ्गलमा गएर 2-4 दिन उतै बस्दै त्यहीँभित्र बाँदर हेऱ्यो। एकजना साथी पनि थियो, क्यामेरा लिएर गएँ। मेरा छोरीहरू मलाई जिस्क्याउँथे पनि, अब केही नपाएर बाँदरका पछाडि कुद्दै पनि भन्थे।
त्यहाँ मैले बाँदरको अध्ययन गरेँ। त्यहाँ खास गरी लङ्गुर र ढेँडुहरूको अध्ययन गरेँ। त्यहाँ बाँदर सीमित थिए किनभने ढेँडुहरूले बाँदर मासिसकेका थिए। त्यहाँ केही बाँदरहरू आउने बित्तिकै ढेँडुले यसरी आक्रमण गर्थे कि बाँदर लखेटिन्थे। ढेँडु कस्तो फटा हुँदो रहेछ भने मसँग एकजना साथी गएको थियो। एक दिन अगाडि आएर ठाडो उभिएर गालामा चढ्याम्म दियो। नडराउने हुँदो रहेछ ढेँडु। ती ढेँडु कोही सेतामुखे कोही कालामुखे थिए। ती मरिगए डराउँदा रहेनछन्, बाँदरलाई देखिसक्दा रहेनछन्। एक ढेँडुको त्यहाँ देखियो। त्यसपछि बाँदरको पनि हेर्नु पर्यो। बाँदर टेरिटोरियल हुन्छ। पशुपतिको बाँदरले स्वयम्भूको बाँदर आयो भने पछारिहाल्छ, त आउँदै दिँदैन। पशुपतिको पनि त्यो माथि बनकालीमा भएको बाँदरले उता गुहेश्वरीमा भएको बाँदरलाई छेर्नै दिँदैन। संविधान बनाउँदा देखेकै छ हामीले। फलानी ठाउँमा मै मात्रै बस्न पाउनुपर्छ भन्ने कुरा त उठेकै हो। अनि त्यसपछि पशुपतिका बाँदरसँग 6 महिना सङ्गत गरियो। बेलुका आउँदा डङडङ्गी बाँदर जस्तै गनाइएको हुन्थ्यो। खानेकुरा पनि मिठाई स्याउ लिएर गएको हुनाले बाँदरका बच्चा बच्ची काखमा खेल्थे, कानमा चढ्थे। बेलुका आउँदा बाँदर ठुस्स गनाइन्थ्यो, नुहाउनु पर्थ्यो। फेरि बाँदर रोगले ग्रस्त भएका छन्, लुतो निक्लिएर पशुपतिका बाँदर खतम त्यो तल बागमतीमा नुहाएका कारणले। त्यसपछि स्वयम्भूको पनि हेरेँ। त्यसपछि करिब करिब 500 जति डकुमेन्ट्री हेरेँ। यो एउटा ब्ल्याक मकाक भन्ने हुँदो रहेछ। यो चाहिँ यो इन्डोनेसियाको एउटा टापुमा छ। त्यो बाँदर चाहिँ विचित्र चरित्रको छ। त्यहाँ चाहिँ बच्चालाई सबै आमाहरूले माया गर्छन्। अनि तिनीहरूमा एउटा कस्तो चेतना छ भन्दाखेरि कुनै बाँदरले केही कसैलाई पिट्यो र उसलाई एकछिन पछाडि महसुस भयो भने त्यो अर्कोकोमा गएर प्याक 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 गर्छ। फेरि चाइनामा एउटा यो रेड मकाक भन्ने छ। त्यसको विशेषता चाहिँ कस्तो भन्दाखेरि बच्चा जन्मिएपछि भए जति सबै महिलाले अँगालो हाल्छन्, त्यसलाई मार्छन् पनि कहिले कहिले त्यो तान्दा तान्दै। यो बाँदरका विभिन्न प्रवृत्तिहरू अध्ययन गरिसकेपछि मैले के ठाने भने यो उपन्यास चाहिँ कहीँ पनि झुक्किएर हाम्रो समाजको प्रतिबिम्ब हुनै हुँदैन, बाँदरकै कथा हुनुपर्छ भनेर लेखेँ। लेख्दा लेख्दै पनि हाम्रो समाजको प्रतिबिम्ब कता न कता भयो। तर त्यो मैले जानेर गरे होइन। अब बाँदरको त्यो छ मिल्छ त अब मेरा बाउको के लाग्छ? त्यो मेरो दोष होइन। मैले लेखेको यो बाँदरकै बारेमा हो, बाँदरकै अध्ययन गरे हो, बाँदरकै प्रवृत्ति लेख्या हो। डाक्टर रमेशले पनि देख्नुभयो होला, सबै साथीहरूले पढ्दा लेख्नुभयो होला। बाँदरले क्वाक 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 गर्छ। त्यो घ्वाक घ्वाक 4-5 खालको हुन्छ। घ्वाक घ्वाक गऱ्यो भने छेउमा आइज भने अध्ययन गर्दा मैले देखेँ। क्वाक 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 गऱ्यो भने बढ्ता होइन पछार्छु भने। हामी सधैँ भाषण अब यो घ्वाक घ्वाकमा उहाँहरूका घ्वाक घ्वाक मिल्छन् त म के गरौँ? मैले उहाँहरूको हेरेर लेखे होइन, यी बाँदरका भाषासँग उहाँहरू मिल्नु भएको हो। कुरो यति मात्रै हो। त्यसपछि अलिकति अश्लील पनि त भयो भन्ने साथीहरूको कमेन्ट छ। अब बाँदरले कट्टु लाएको हुँदैन। त्यो हुँदैन नि, साथीहरू हाँस्नु भयो। अब बाँदर जस्तो हो प्रकृतिमा छ। अब बाँदरको यौन क्रीडा राति हुँदैन, दिउँसै हुन्छ। अब म कसरी भल्गर भएँ, कसरी अश्लील भएँ? मैले देखेको कुरा प्रकृतिको कुरो लेख्नुपर्छ। त्यो पनि मैले देखेँ समाजमा कता कता मिल्यो। अब यी चिजले मैले हेर्न खोजेको कुरो चाहिँ के हो भने हामीले सिक्ने ठाउँहरू धेरै छन् र मैले यही प्रस्तावनाबाट लेखेँ। ध्रुव तारालाई समयले ठटाउँछ, गाली गर्छ। एकपल्ट समय रन्थनिन्छ। जसले पनि बाँदर रिसाएर भन्दा के हुन्छ भने कस्तो चोर समय, समयको के दोष? अनि समय भन्छ मलाई गाली गर्छ, ऊ फटाइ गर्छ, गाली मलाई गर्छ, ऊ दण्ड भोग्छ, मलाई गाली गर्छ, मलाई के खान्छ, मैले के गरेँ त्यसलाई? समयको पीडा हेर्नुहोस् कति नराम्रो छ बिचरा, उसको केही दोष छैन, गाली जति ऊ खान्छ। अनि समयले सोध्छ
ध्रुवतारालाई होइन 70 वर्ष कहिले हो कहिले देखिए बाँदर कस्ता थिए, रुख चढ्ने भूतलावका बिस्तारै विकास हुँदै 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 बाँदर विकास भएर मानिस भए। तिमी चाहिँ त्यहाँ बसेर अटल भएर बस्यौ, हेरिरह्यो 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 हेरिरह्यो। तिम्रै तल चाहिँ जो यस्तो राम्रो रमणीय बाटिका थियो, अनि त्यहाँ चाहिँ बाँदर कहिले बाँदर विकास भएर मान्छे भएका थिए, अनि यी मान्छे विकास भएर बाँदर भएका चाहिँ तिमीले कहिले देखेनौ? उपन्यास मैले यतिको बारेमा लेखेँ। र अन्तिममा सन्देश के छ भने अब फेरि यी बाँदर विकास भएर मानिसै हुनुपर्छ। त्यसैले त्यहाँ ज्ञानी छ। हजुरआमाले के भन्छन् भन्दाखेरि यो विकृत बाँदरहरू जो लुस्न, चुड्न, ढेडुका पुछार बोक्न लम्पट बनेका छन्, बिरुवा मासे, बोक्रा खाए, सबै थोक ध्वस्त पारे, यी सासाना बालिकाहरू बालकहरूलाई लिएर कुनै अर्कै गुफामा जा, त्यहाँ हुर्का, ताकि तिनीहरूले यहाँ लुटेको, बोक्रा खाएको, यो मैदानमा आची गरेको, रुखका ठुटामा आची गरेको र माथि सुतेका बेला घच्याडेर आफ्नै दाजु, आफ्नै बाबु घच्याडेर आफू नाइके भएको देख्नु नपरोस्। यिनीहरूले पनि देखे भने यो जङ्गल सिद्धिन्छ, ढेडुले मास्छन्। त्यसकारण ढेडुसँग लड्ने फौज तैँले बनाउन सक्छस्। त्यही कारण मैले ज्ञानलाई भने यदि हामीले गइराखेको बाटो यात्रा बदलेनौँ भने, बाटो बदलेनौँ भने यात्रा सिद्धिन्छ। र यो बाँदर समाजको पनि यदि यो बाटो कन्टिन्यू भयो भने यसको यात्रा सिद्धिन्छ। त्यसैले यात्रा बदल्नुपर्छ, बाटो बदल्नुपर्छ यदि यात्रा कन्टिन्यू गर्ने हो भने। मैले यति मात्रै लेखे हो, मलाई कतै दोष नलागोस् भन्ने मेरो कामना छ। त्यसैले डर लाग्थ्यो फेरि मलाई पो यसले भन्यो कि भन्छन्। अब कसैले तिखा राख्थे त यसले मलाई पो भने भनिदिएला, कसैले बौवा मलाई भनिदिएला, कसैले नजर घोप्टे मलाई भने भनिदिएला, धतुरे मलाई भने भनिदिएला भन्ला कि भनेर पटक पटक म छोरीलाई र साथीहरू ओर्तिर पर्तिरका बोलाएर यसको अर्थ त त्यस्तो लाग्दैन नि भन्दा लाग्दैन भने त्यसकारण मैले त्यही नहोस् भनेर उपसंहारमा लेखेको छु। कथा पूर्ण रूपमा काल्पनिक हो, पात्र पूर्ण रूपमा काल्पनिक हो। संयोगले कसैसँग मिल्यो भने मेरो दोष होइन, त्यो उहाँकै दोष हो। कानुनका धेरै विद्यार्थीहरू विद्वानहरू हुनुहुन्छ र कानुनका विद्यार्थी विद्वान, साहित्यका विद्यार्थी विद्वान सबैमा न्यानो अभिवादन। उपन्यास कसरी लेख्ने र कस्तो लेख्ने यो बडा जटिल विषय छ। टेरी इगल्टन भन्ने एकजना उपन्यासकार निकै ठुला विद्वान, उपन्यासका बारेमा लेख्ने मान्छे के भन्छन् भने यो उपन्यासलाई कहीँ सीमामा बाँध्न सकिँदैन। लामो पनि उपन्यासै हुन्छ, छोटो पनि उपन्यासै हुन्छ। अघि मेरो मित्र डाक्टर अमर गिरीले भन्नुभयो महाकाव्यात्मक पनि उपन्यासै हुन्छ अनि अत्यन्त छोटाहरू पनि उपन्यासै हुन्छन्। मैले प्राध्यापक डाक्टर छोडिदिएँ, युवराज सङ्ग्रौला मात्रै बोलेँ। युवराज, किनभने यहाँ उपन्यासकार युवराज सङ्ग्रौला, प्राध्यापक डाक्टर होइन, त्यसैले युवराज सङ्ग्रौलाले लेख्नु भएको छ उपन्यास। मलाई पहिला शीर्षक हेरेँ एकादेशमा, बाँदर के राख्नु भयो होला। अब युवराज सङ्ग्रौला मैले अत्यन्त श्रद्धा गर्ने मेरो आदरणीय व्यक्तित्व, चिरपरिचित पनि हुनुहुन्छ। कस्तो उटपट्याङ चाहिँ शीर्षक होला भन्ने पनि लाग्यो क्या सुरुमा त। जब म पढ्दै गइसकेपछि वास्तवमा उपन्यासभित्रको एउटा समाज, हामी समाजका मान्छे, हामी सामाजिक मान्छे, हरेक वस्तुको, प्राणीको अथवा प्राणीहरूको आफ्नो एउटा समाज हुन्छ। यहाँ पनि एउटा बाँदरको समाज र हरेक मान्छेको आफ्नो चरित्र हुन्छ। यहाँका बाँदर रूपी प्राणीहरूको आफ्नो चरित्र छ। त्यसैले बाँदरको एउटा समाज बन्याछ। अब यो बाँदर प्रकृतिको एउटा जीव, बाँदर प्रकृतिको एउटा प्राणी, बाँदर प्रकृतिको एउटा चाहिँ के छ भने शक्ति पनि हो जस्तो कुरा क्या। किनभने प्राणी शक्ति किन हो भन्दा बाँदरभित्र पनि सत्ता सम्बन्ध छ, शक्ति सम्बन्ध छ, पावर रिलेसन भन्छौँ जसलाई हामी, त्यो शक्ति सम्बन्ध छ।
त्यसैले सरसर्ती पढ्दा यहाँ एउटा बाँदरको समाजको कथा छ। तर तपाईँ अघि पूर्ववक्ता समीक्षकहरूले भनिसक्नुभयो, तपाईँ जब विषयमा जानुहुन्छ तपाईँ समाजका हरेक बिम्ब त्यहाँ देख्नुहुन्छ। समाजका बिम्बहरू यसरी आएका छन् कि समाजभित्र, हाम्रो मानव समाजभित्र त्यो जुन बाँदरे प्रवृत्ति छ त्यो प्रवृत्तिका सन्दर्भहरू छन्। त्यसैले दुईटा कुरा यसको शीर्षकले के भन्छ भने, एकातिर यहाँ कथा छ, स्वयं लेखकले भन्नुभएको छ काल्पनिक कथा, हामी समीक्षकहरूले त्यसलाई आख्यानात्मक कथा भन्छौँ, फिक्सन छ, एकादेशमा शीर्षकले नै समाज छ, र अर्को बाँदर। वास्तवमा मैले पढ्दै जाँदा यहाँ तीनटा कुराको अत्यन्त राम्रो संयोजन छ, एउटा बाँदर, अर्को मान्छे र अर्को प्रकृति। अहिले पछिल्लो चरणमा सायद लमा पनि छँदैछ, इन्भाइरोमेन्टल ल होला, इकोनोमिक्समा पनि इन्भाइरोमेन्टल इकोनोमिक्स छ, साहित्यमा पनि इन्भाइरोमेन्टल लिटरेचर छ। मलाई यो पढ्दा के लाग्यो भने एउटा यो राचेल भन्नेको एउटा चाहिँ कृति छ, साइलेन्ट स्प्रिङ भन्ने। हामी मान्छेले प्रकृतिमाथि कसरी विनाश गर्छौँ, हामी मान्छेले प्रकृतिमाथि कसरी चाहिँ अन्याय गर्छौँ, हामी मान्छेले प्रकृतिमाथि कसरी दोहन गर्छौँ, दमन गर्छौँ, डोमिनेट गर्छौँ भन्छौँ अङ्ग्रेजीमा, डोमिनेट गर्छौँ, शोषण गर्छौँ, एक्सप्लोइटेसन गर्छौँ। यहाँभित्र पनि त्यस्तै छ र हरेक पङ्क्तिभित्र लेखकको त्यो प्रकृति चेतना बोलेको छ, त्यो पर्यावरणीय चेतना बोलेको छ, जसलाई हामी इन्भाइरोमेन्टल कन्सियसनेस भनेर भन्छौँ, इको क्रिटिकल कन्सियसनेस भन्छौँ, त्यो कन्सियसनेस छ। त्यसैले मैले त यसलाई पहिलो कोण चाहिँ यसको के हो भने पर्यावरणीय कोणबाट, पर्यावरणीय दृष्टिबाट यसको अध्ययन गर्न सकिन्छ भन्ने लाग्छ। अघि अमर गिरीले भन्नुभए जस्तै यसको बारेमा चाहिँ पहिलो शीर्षक के हुनसक्छ त भन्दा एकादेशमा बाँदर शीर्षक उपन्यासको पर्यावरणीय अध्ययन हुनसक्छ भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ यसमा एउटा प्रयोग छ। उपन्यासकारहरू यो फादर इमेज भनिन्छ, पितृबिम्ब भनेर भनिन्छ। पितृबिम्ब भनेको के हो भने अरूका उपन्यास पढिन्छ, अरूका कथा पढिन्छ, अरूका कविता पढिन्छ र त्यसलाई हामी अनुकरण गर्छौँ। लगभग देवकोटाको प्रकार चाहिँ के भने त्यो पितृबिम्ब कविहरूमा आउन सक्छ। जब कवि अत्यन्त शक्तिशाली हुन्छ तब मात्रै उसले के गर्छ त भन्दा पितृबिम्ब छोडेर आफ्नो बिम्ब सुरु गर्छ, ऊ महान हुन्छ। यहाँ पनि अब यो अघि जो चाहिँ के भने धेरै आलोचना धेरै के भन्छ प्रशंसा पनि गर्नु भएन, फेरि बाँकी उपन्यास पनि आउनै पर्ने छन् होइन। तर कुरा चाहिँ के त हो भन्दाखेरि यो दोस्रो उपन्यास, युवराज सङ्ग्रौलाको दोस्रो उपन्यास त्यो पितृबिम्बबाट मुक्त छ। यो अगाडिका कुनै पनि उपन्यासको प्रभाव यसमा देखिँदैन। जर्ज अर्वेलको कुरा अघि भयो, एनिमल फार्मको कुरा अलिअलि सङ्केत आउँछ, तर एनिमल फार्मको कथा अर्कै हो, त्यसको व्यङ्ग्य अर्कै हो, यसले गरेको व्यङ्ग्य अर्कै हो। यसले वर्तमान समाजका विकृति र विसङ्गतिहरूमाथि, यो राष्ट्रिय समाज हुनसक्छ, राष्ट्रिय व्यङ्ग्य हुनसक्छ, राष्ट्रिय मात्रै होइन यो ग्लोबल व्यङ्ग्य अथवा अन्तर्राष्ट्रिय व्यङ्ग्य पनि छ यसमा। र उपन्यासकार त्यो व्यङ्ग्यप्रति अत्यन्त सचेत हुनुहुन्छ। त्यसैले अभिधाको अर्थमा, सोझो अर्थमा के छ त भन्दाखेरि यहाँ बाँदरको कथा छ। उहाँले आफै भन्नुभएको छ, पछिल्लो आएको आफ्नो अनुभवमा मैले बाँदर अध्ययन गरेँ होइन, धेरै ठाउँका बाँदरहरूको चाहिँ बिहेभियर, व्यवहारका बारेमा पनि अध्ययन गर्ने भन्नुभएको छ। त्यसैले सर्र पढ्दाखेरि यहाँ बाँदरको कथा छ, तर वास्तवमा के छ त भन्दाखेरि यहाँ चाहिँ नेपाली समाजको कथा छ। त्यो नेपाली समाजको कथालाई प्रयोगका सन्दर्भबाट उहाँले प्रस्तुत गर्नुभएको छ। एउटा सुन्दर प्रयोग छ, त्यो प्रयोग पात्रहरूमा छ। ध्रुवतारा, मिथक क्यारेक्टर बृहस्पति, हजुरआमा, बाँदरहरूका विभिन्न चाहिँ चरित्रहरू। ध्रुवतारा स्वयं उपन्यासकार हुनुहुन्छ, जसले एउटा मुखपात्रका रूपमा विभिन्न सन्दर्भलाई चाहिँ के भने जोडिराख्नु भएको छ, मुखपात्रका रूपमा उपस्थित हुनुहुन्छ। अनि कथामा प्रयोग छ क्या। अघि हामीले डाक्टर अमर गिरीले भन्नुभयो जस्तो कथाको जुन चाहिँ निरन्तर श्रृङ्खला हो त्यो श्रृङ्खला यसमा छैन, त्यस्तो श्रृङ्खला जुन घटना हो। तर बाँदरको एउटा कथा छ जुन कथामा तपाईँ अनन्त घटनाहरूका, अनन्त श्रृङ्खलाहरूका प्रयोगहरू देख्नुहुन्छ। त्यो प्रयोगले तपाईँलाई तान्दै जान्छ। र मलाई त के लाग्छ भने कुनै पनि मैले जब पढ्न सुरु गरेँ, अन्तिमसम्म मैले पढिरहेँ, कुनै पनि कृतिको सफलता भनेको चाहिँ तपाईँलाई कतिको तान्छ भन्ने कुरा हो।
अहिलेका नेपाली उपन्यास हामीले धेरै पढ्यौँ भने के देख्छौँ त भन्दाखेरि धेरै उपन्यासले हामीलाई तान्दैनन्। त्यसले गर्दा कहिले हामी आधा पढेर छोड्छौँ, कहिले हामी थोरै 2-4 पेज पढेर छोड्छौँ, तर यो उपन्यासले छोडाउँदैन, तपाईँलाई लगातार लान्छ लान्छ लान्छ। र त्यो प्रयोग, त्यस कारण पहिलो प्रयोग चाहिँ के छ भने पात्रमा छ, दोस्रो कथामा छ, तेस्रो अनुभवमा छ। क्या लेखकका अनुभवहरू बोल्छन्। एउटा कानुनवेत्ता साहित्यकार बोल्छ त्यहाँ। त्यो कानुनवेत्ता साहित्यकारले नेपाली समाजलाई चिनेको छ, नेपाली समाजको पहिचान गरेको छ, अघि भनिए जस्तै नेपालको राजनीतिक सत्ता सम्बन्धलाई चिनेको छ, शक्ति सम्बन्धलाई चिनेको छ। त्यो शक्तिलाई दुई खालले हेरेको छ लेखकले। एउटा सत्ता, एउटा शक्ति माथि छ जो शासन गर्छ, अर्को सत्ता तल छ जो शासकहरूको आधिपत्यलाई स्वीकार गर्छ र तलमाथि दमन गर्छ। यी दुईटा खालका सत्ता सम्बन्धहरूको व्याख्या लेखकले गरेका छन्। यसैले म त के भन्छु भने यो प्रगतिवादी उपन्यास त हुँदै हो, प्रगतिशीलता छ, प्रगतिवाद छ, तर यो दोस्रो कुरा अघि मैले पर्यावरणको सन्दर्भबाट भने फुको भन्ने, मिसेल फुको भन्ने समाजशास्त्री छन्। त्यो फुकोको सत्ता सम्बन्ध र ज्ञानको जुन विमर्श छ, त्यो विमर्शलाई पनि यो उपन्यासले जोड्छ। त्यसैले यो एकादेशको बाँदर उपन्यासको शक्ति सम्बन्ध र ज्ञानको सन्दर्भलाई पनि यसमा राम्ररी अध्ययन गर्न सकिन्छ भन्ने दोस्रो मेरो चाहिँ मान्यता हो। तेस्रो कुरा चाहिँ के हो भने यो बाँदरको मुख्य रूप के हो, बाँदरका मुख्य सन्दर्भहरू के हुन्, त्यो सन्दर्भसँग कसरी मिथक जोडिएको छ। वायुको मिथक छ, बृहस्पतिको मिथक छ, त्यसपछि चाहिँ ध्रुवताराको मिथक छ, भनेको मिथ पात्रहरू छन् र तिनीहरूका माध्यमबाट मिथक छ। र अघि कुरा भए जस्तै हजुरआमाको मिथक छ। तपाईँ हरेकमा के देख्नुहुन्छ त भन्दा बिम्ब, प्रतीक देख्नुहुन्छ। तपाईँ मेरो हजुरआमाको त्यहाँनिर युरोपका अत्यन्त शक्तिशाली समालोचक जसलाई हामी रेमन्ड विलियम्स भनेर चिन्छौँ, उनले एउटा स्ट्रक्चर अफ फिलिङ भनेर एउटा किताब, के अरे त्यो सिद्धान्त प्रतिपादन गरेका छन्। त्यो स्ट्रक्चर अफ फिलिङले के भन्छ भने पिँढीहरूका अनुभवहरू के हुन्, पुर्खाहरूका अनुभवहरू के हुन् र पिँढीगत सम्बन्ध के हो, त्यो सम्बन्धको व्याख्या कसरी हुन्छ त भन्ने बारेमा उनले लेखेका छन्। यहाँ के देखिन्छ त भन्दाखेरि एकचोटि ओबामाले भाषण गर्दा के भनेका थिए भने जुन दिन हामी हजुरआमालाई बिर्सन्छौँ त्यो दिन हामी अमेरिका बिर्सन्छौँ भनेर भनेको थियो। त्यस्तै यहाँ पनि के छ त भन्दाखेरि हजुरआमा भनेको शिक्षाको प्रतीक हो। हजुरआमा भनेको एउटा चाहिँ के छ त भन्दाखेरि समग्र ज्ञानको प्रतीक हो। त्यो ज्ञानलाई कसरी चाहिँ पुस्ताले कसरी बाँड्छ, पुस्ताले कसरी वितरण गर्छ। हामी पुस्ता बिर्सिरहेका छौँ। हाम्रो डोको बन्ने पुस्ता, हाम्रो झ्याल बनाउने पुस्ता, डोको कुहिरेले डोको बन्यो भने सायद इन्च लगाउँछ होला, हाम्रो हजुरबाले डोका बुन्नुभयो भने त्यो इन्च नै नलगाइकन पनि एउटै पाल, एउटै आकारको पाल बनाउनुहुन्छ, तर हामीले त्यो बिर्सिसक्यौँ। त्यसैले त्यो ज्ञानलाई कसरी पुस्तान्तरण गर्ने, त्यो प्रश्न पनि यो उपन्यासले चाहिँ हामीलाई दिने काम गरेको छ। त्यसैले अघि एकजना भाइ भनौँ, मैले भाइ समालोचक, भाइले के भन्नुभयो त भन्दाखेरि वास्तवमा नयाँ पुस्ताहरू के हुन् त, नयाँ पुस्ता कसरी चाहिँ अगाडि बढ्छ त, त्यसै नयाँ पुस्ताका निम्ति पनि यो पुस्तक चाहिँ के छ त भन्दाखेरि पठन योग्य छ। र त्यसैले अघि मैले भने यो कथा चाहिँ बाँदरको कथा होइन, मानवको कथा हो, नेपाली समाजको कथा हो, जहाँ चाहिँ शासक वर्ग र जनताहरू एउटा विशाल अन्तर्विरोधका बिचमा बाँचेका छन्, दमनमा बाँचेका छन्। त्यसकारण सत्ता र जनताको कथा हो यो। र सृजना कौशलको विचित्रता पनि उपन्यासमा छ। कृतिले के भने त्यो कृतिको आफ्नो एउटा सौष्ठव छ, त्यो सौष्ठव चाहिँ दर्शनबाट जोडिएको छ, पूर्वीय दर्शन छ। लेखकले स्वयं पनि अलिकति सङ्केत गर्नुभएको छ, मैले अलिकति पूर्वीय दर्शनलाई बोध गर्ने कोसिस गरेको छु भनेर। पूर्वीय दर्शन छ र हामीलाई बृहस्पति हाम्रै जस्ता लाग्छन्, ध्रुवतारा हाम्रै जस्तो लाग्छ, वायु हाम्रै जस्ता लाग्छन्, बाँदर हाम्रै मान्छेहरू हाम्रै अनुभवका, अघि रामको कुरा आयो, अरू थुप्रै बाँदरलाई पात्र बनाएर लेखेका कथाहरू पनि छन्। हामी ती हाम्रा आफ्नै जस्ता अनुभव जस्ता लाग्छन्, तर त्यो अनुभवलाई नेपाली समाजसँग, नेपालको चाहिँ अहिलेको वर्तमान परिस्थितिसँग जोड्ने काम चाहिँ लेखकले गर्नुभएको छ। त्यसैले यो मानव जीवनको प्रतीकात्मक कथाका रूपमा उपस्थित छ। र सबभन्दा महत्त्वपूर्ण कुरा त प्रकृति र मान्छेको सम्बन्ध, त्यो प्रकृति र मान्छेको सम्बन्धका क्रमको व्याख्या त अनन्त भनेको हरेक ठाउँमा छ क्या। त्यो तपाईँ हरेक पङ्क्ति पढ्नुभयो भने हामीले बिर्सिसकेका थियौँ
त्यो प्रकृतिलाई त्यसरी उहाँले चाहिँ चित्रण गर्नुभएको छ। र त्यो फेरि प्रस्तुतिको तरिका पनि फरक छ, शैली पनि फरक छ अथवा भिन्न ढङ्गको छ। मिथक छ, उखानहरू छन्, हरेक उखानलाई उहाँले मिथकसँग, सन्दर्भसँग, बाँदरको सन्दर्भसँग, बाँदरको पुच्छर लौरो न हतियार भन्नेमा उहाँले एउटा डिस्कोर्स बनाउनु भएको छ होइन। यस्ता यस्ता डिस्कोर्सहरूको प्रयोग पनि छ, संस्मरणहरू पनि छन्, जीवन पद्धति छ, शैलीका कुराहरू पनि छन्। यसरी वास्तवमा त्यो व्यङ्ग्य नै यो कृतिको सबभन्दा शक्ति हो। सबभन्दा ठुलो शक्तिशाली चाहिँ हतियार वास्तवमा लेखकको हतियार पनि के हो त भन्दा व्यङ्ग्य हो। तपाईँले सोझै कुनै कुरालाई भन्नुहुन्छ कि तपाईँ व्यञ्जनाको गरेर तहमा गएर भन्नुहुन्छ भन्दा व्यञ्जना चाहिँ शक्तिशाली हुन्छ। त्यो व्यञ्जनाको शक्ति चाहिँ यो उपन्यासले प्राप्त गरेको छ। र सँगसँगै ज्ञान निर्माणको जुन गलत प्रक्रिया छ त्यो गलत प्रक्रियाका विरुद्धमा नयाँ विमर्शको निर्माण नगरिकन, नयाँ चेतना नल्याइकन चाहिँ वास्तवमा समाज बन्दैन भन्ने कुरा छ। त्यसैले हेर्दाखेरि मैले के भन्छु भने एन्टोनियो ग्राम्चीको त्यो चाहिँ त्यो हेजेमोनीको कुरा, एउटा त वर्चस्वको कुरा यसमा सबैभन्दा धेरै शक्तिशाली रूपमा आएको छ। र एउटा जैविकले बुद्धिजीवी जसलाई हामी अर्ग्यानिक इन्टेलेक्चुअल भन्छौँ, त्यो अर्ग्यानिक इन्टेलेक्चुअल युवराज सङ्ग्रौलाले अर्ग्यानिक खालको कथावस्तुका माध्यमबाट यो उपन्यास चाहिँ अर्ग्यानिक किसिमको लेखा छन् भनेर भन्छु म है। त्यस कारण अर्ग्यानिक भनेको मतलब के हो त भन्दा जुन समाजका परम्परागत बुद्धिजीवीहरू जो हामी प्रोफेसर छौँ, डाक्टर छौँ, सत्ताका निम्ति, पदका निम्ति लेख्छौँ। अर्का थरी लेखकहरू छन् जो सत्ताका विरुद्धमा लेख्छन्, त्यो सत्ताको विरुद्धमा लेख्छन्, प्रतिरोधमा लेख्छन् भने युवराज सङ्ग्रौलाले यसमा चाहिँ प्रतिरोधको चेतनालाई शक्तिशाली रूपमा प्रस्तुत गर्नुभएको छ। त्यसैले इतिहास चेतना छ यसमा। र त्यो इतिहास चेतना चाहिँ त्यो पुर्खाको सन्दर्भबाट र अरू सन्दर्भबाट पनि आएको छ। त्यसैले अन्तिममा म के भन्छु भने अन्तिममा मेरोमा चाहिँ के छ त भन्दाखेरि यो वास्तवमा जतिसुकै भने पनि अँध्यारोको कुरा त छ, तर यो उज्यालोको कथा हो। उज्यालो कहाँबाट आउँछ भन्दा प्रगतिबाट आउँछ। उज्यालो कतिखेर आउँछ त भन्दा तपाईँ जतिखेर समाजलाई निराशाबाट मुक्त गर्नुहुन्छ र आशा दिनुहुन्छ, त्यो उज्यालो यसमा छ। र त्यो उज्यालो केमा छ त भन्दा त्यो चाहिँ पवन हावामा छ, वायुमा छ, समयको गतिमा छ, समयको सामर्थ्यमा छ, युगको कथामा छ। र यी सबै कुरालाई चाहिँ उहाँले जोड्नु भएको छ र त्यहाँनिर लगेर बृहस्पतिको बौद्धिकतालाई पनि संयोजन गर्नुभएको छ। त्यसैले त्यो व्यष्टिका कथालाई समष्टिमा ल्याएर चाहिँ उहाँले उपन्यासको कथा निर्माण गर्नुभएको छ। त्यसैले यो उपन्यास अत्यन्त पठनीय छ। अब पठनीय छ, उहाँ आफैले केही सङ्केत गर्नुभएको छ, जस्तो पुनरावृत्तिको कुरा छ। पुनरावृत्ति उहाँले भन्नुभएको छ, मेरो कता कता पुनरावृत्ति पनि भयो भनेर साथीहरूले भन्नुभएको छ। पुनरावृत्ति चाहिँ के कारणले भयो भने त्यो बाँदरको कथाको जुन सन्दर्भ छ त्यो कथाको सन्दर्भ र प्रकृतिको सन्दर्भबाट कहीँ पुनरावृत्तिको सङ्केत गन्ध चाहिँ आउँछ, एउटा कुरा। र अर्को कुरा चाहिँ यदि अब मैले अलिकति भने मैले तैँले लेखा भए कसरी लेख्थिस् त भन्ने प्रश्न आउँछ क्या यहाँ। त उपन्यासकारलाई गाली गर्न त सजिलो छ, तर मैले कसरी लेख्थेँ त त्यो यो उपन्यास मैले कसरी लेख्थेँ त भन्दाखेरि म अलिकति चाहिँ यो युवराज सङ्ग्रौला मेरो दाइ पनि हुनुहुन्छ, दाइसँग के भन्न चाहिँ चाहन्छु त भन्दाखेरि यदि मैले लेखेको भए चाहिँ यसलाई अलिकति कथात्मकता चाहिँ दिन्थेँ म, अलिकति आख्यानात्मकता चाहिँ दिन्थेँ म। त्यो जुन आख्यानलाई जोड्दाखेरि के सन्दर्भ हुन्थ्यो त भन्दाखेरि यसको एउटा औपन्यासिक कला चाहिँ आउँथ्यो। तर त्यो आख्यानलाई उहाँले चाहिँ के भने आख्यानको क्षतिपूर्ति चाहिँ कसरी गर्नुभएको छ त भन्दाखेरि भाषाका माध्यमबाट र शैलीका माध्यमबाट गर्नुभएको छ। पहिलो कुरा भाषा र शैलीका माध्यमबाट आख्यानको क्षतिपूर्ति गर्नुभएको छ। त्यसले गर्दाखेरि आख्यान पाठकले यो रहेनछ भन्ने कुरा पनि पत्ता पाउँदैन। र दोस्रो कुरा चाहिँ उहाँले त्यो विषयगत सन्दर्भबाट गर्नुभएको छ। र यसरी एउटा राम्रो उपन्यास, पठनीय उपन्यास, तपाईँ हामी सबैले पढ्न खालको उपन्यास र नेपाली उपन्यासको जुन परम्परा छ त्यो परम्परामा